नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 8 को गणित विषय अन्तर्गत रहेको ज्यामिति क्षेत्रको त्रिभुजको अनुरूपता बारे छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा त्रिभुजहरू कस्ता त्रिभुजहरू अनुरूप हुन्छन् र कस्ता त्रिभुजहरूलाई हामी समरूप त्रिभुज भन्ने यी बारे हामीले छलफल गर्यौं र साथसाथै त्रिभुजको अनुरूप हुने अवस्थाहरू बारे छलफल गर्यौं। त्रिभुजको अनुरूप हुने अवस्थाहरूमा हामीले अघिल्लो कक्षामा के छलफल गर्यौं त? जस्तो पहिलोमा हामीले फु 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 तथ्य फु तथ्यलाई हामीले परीक्षण गर्यौं, हैन त? फु तथ्य भन्नाले कस्तो रे? जस्तो दुईवटा त्रिभुजहरू जस्तो कुनै दुईवटा त्रिभुजहरूमा अब मानौ यो एबीसी र यो अब भाइ बहिनीहरूले यहाँ ए ड्यास बी ड्यास सी ड्यास त्यसरी पनि लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरूको किताबमा त्यहाँ ए ड्यास बी ड्यास सी ड्यास त्यसरी लेखिरहेको छ र अरू नाम पनि दिन सक्नुहुन्छ भाइ बहिनीहरूले, जस्तो पी क्यू आर एक्स वाई जेड यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब यो फु तथ्य हामीले यो कसरी बुझ्ने त? जस्तो एउटा भुजा मानौ यो त्रिभुज एबीसी को एबी भुजा र अर्को यो त्रिभुज पीक्यूआर को एउटा भुजा पीक्यूसँग बराबर। त्यस्तै गरी बीसी भुजा र अर्को क्यूआर भुजा बराबर र अर्को भनेको यो एसी भुजा र पीआर भुजा पनि बराबर। यदि हामीले यसरी एउटा त्रिभुजका यो तीनवटा भुजाहरू अर्को त्रिभुजका तीनवटा भुजाहरूसँग क्रमशः यो अलग अलग बराबर हामीले देखाउन सक्यौं भने यो त्रिभुजहरू के हुन्छन् त? यी त्रिभुजहरू अनुरूप हुन्छन् र जसलाई हामीले फु तथ्य भुजा तथ्य अथवा एस एक्जियम साइड एक्जियम भनेर हामीले यो परीक्षण गर्यौं। एउटा यो भयो है। दोस्रो हामीले के गर्यौं? दोस्रोमा फु को तथ्य। अब फु तथ्य हामीले कसरी गर्यौं त? फु तथ्य भन्नाले कस्तोलाई भन्छौं त भन्दा कुनै दुईवटा त्रिभुज मानौ यहाँ दुईवटा त्रिभुजहरू एउटा पी क्यू आर र अर्को एक्स वाई जेड छन् है। अब यो दुईवटा त्रिभुजमा फु भन्नाले एउटा के लिनु पर्यो? भुजा है, क्यूआर ल क्यूआर भुजा र अर्को वाइजेड भुजा बराबर छन् एउटा भुजा र अर्को अब एउटा कोण लिउँ। यो जुन कोण छ पीआरक्यू र यो कोण बराबर अर्को यो एक्स जेड वाई यो र यो बराबर छन्। त्यस्तै गरी अब एउटा हामीलाई के चाहियो? एउटा यो भुजा भयो र यो कोण भयो र अर्को भुजा चाहियो र त्यो भुजा कहाँको लिनुपर्छ त भन्दा अब जस्तो यो पीक्यू र पीआर बाँकी छन्, यहाँ पनि एक्स वाई र एक्स जेड बाँकी छन्। अब पीक्यू बराबर एक्स वाई लिन मिल्छ कि मिल्दैन त? हो, अथवा पीआर बराबर एक्स जेड हुन्छ कि कुन हुन्छ? त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब जस्तो यहाँनिर पीक्यू र यो एक्स वाई लियो भने पीक्यू बराबर एक्स वाई लियो भने यो फु तथ्य हुँदैन। किन हुँदैन हेर्नुहोस् त? यदि यो लियो भने यो भुजा बराबर यो भुजा लिने हो भने यहाँनिर फु भनेको दुईवटा यो भुजाहरूबाट बनेको कोण चाहिँ बराबर भनेको बुझ्नुपर्छ यो। तर यहाँ हेर्नुहोस् त, दुईवटा भुजाबाट बनेको कोण त यहाँ छ, यहाँ कोण चाहिँ अर्कै ठाउँको के भयो? बराबर भयो। तसर्थ यो भुजा र यो भुजा लिन मिल्दैन। हामीले के गर्नुपर्छ त भन्दा यो नलिकन हामीले यो भुजा बराबर यो भुजा अथवा पीआर बराबर एक्स जेड भनेर लिनुपर्छ र पीआर बराबर एक्स जेड एउटा यो भुजा भयो, क्यूआर बराबर वाई जेड यो अर्को भुजा भयो र यो दुईवटा भुजाले बनेको कोण भनेको यो भयो हो। यहाँ पनि अब यो दुईवटा पीआर र क्यूआर दुईवटा भुजाबाट बनेको कोण भनेको यो भयो। यसरी दुईवटा भुजाहरू बराबर को साथै दुईवटा भुजाबाट बनेका
जुन कोणहरू छन् तिनीहरू बराबर भयो भने पनि त्रिभुजहरू चाहिँ के हुन्छन् त अनुरूप हुन्छन् र जसलाई हामी भू को भू तथ्य अथवा यसलाई हामी एएस साइड एङ्गल साइड एक्जियम भनेर भन्छौँ भने अब यो भू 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 त भनेर साइड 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 एक्जियम है यो भू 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 तथ्य तीनैवटा भुजाहरू बराबर र यो भूको भू भनेको दुईटा भुजा बराबर साथै दुईवटा भुजाबाट बनेको के त कोण चाहिँ बराबर भएको अवस्थामा है त र भाइ बहिनीहरूले यो लिन मिलेन यसमा यहाँ के लिनु पर्यो त यो दुईवटा भुजा जस्तो फेरि एकचोटि हेर्नुहोस् पिआर बराबर एक्सजेड क्युआर बराबर वाइजेड र यो दुईवटा भुजाहरूबाट बनेको कोण यो आर बराबर यहाँ पनि यो दुईवटा भुजा जुन हामीले बराबर लियौँ त्यसबाट बनेको कोण जेड बराबर भयो भने त्रिभुजहरू अनुरूप। अब यसमा यसरी पनि हुनसक्छ है भाइ बहिनीहरूले चाहिँ याद गर्नु त जस्तो त्रिभुजहरू दुईवटा त्रिभुजहरूमा यहाँनिर अब यो भुजा र यो भुजा हामीले लियौँ है यहाँ पिक्युआर एबिसी नाम दिउँ जस्तो पिक्यु बराबर एबी त्यस्तै गरी अब यो अर्को क्युआर बराबर बिसी क्युआर र बिसी बराबर अब यहाँ हेर्नुहोस् त पिक्यु र क्युआरबाट बनेको कोण कुन हो त यो पिक्युआर त्यस्तै गरी एबी र बिसीबाट बनेको कोण एबिसी यदि बराबर छन् भने पनि यो त्रिभुजहरू के हुने भयो अनुरूप हुने भयो जसलाई पनि हामी के भन्छौँ त भू को भू तथ्य भनेर भन्छौँ है जुन यी दुईवटा यो तथ्यहरूलाई हामीले अघिल्लो कक्षामा परीक्षणबाट पनि गरिसकेका छौँ र अब हामी एउटा को भू को तथ्य को भू को तथ्य जसलाई हामी एङ्गल साइड एङ्गल एक्जियम भन्छौँ को भू को तथ्य र अर्को भनेको स क भू तथ्य जसलाई आरएचएस एक्जियम फेरि अब आरएचएस भनेपछि राइट ह्यान्ड साइड सम्झिनु होला त्यो होइन है भाइ बहिनीहरू राइट एङ्गल हाइपोटेन्युज र साइड समकोण कर्ण र भुजा है यीबारे यो दुईवटा जुन तथ्यहरू छ यो दुईवटा तथ्यहरूबाट पनि त्रिभुजहरू कसरी अनुरूप हुन्छन् यीबारे आज हामी छलफल गर्छौँ है त ल त भाइ बहिनीहरू अब सबैले आफ्नो ज्योमेट्री बक्सलाई अगाडि राख्नु होला। अब भाइ बहिनीहरू सबैसित ज्योमेट्री बक्स त अगाडि छ होला है यहाँ मैले भाइ बहिनीहरूलाई देखाउँछु यो के हो त यो प्रोट्र्याक्टर मैले यहाँ ठुलो साइजको प्रोट्र्याक्टरलाई लिएको छु भाइ बहिनीहरूले त्यहाँ सानो साइजको आफूसँग भएको प्रोट्र्याक्टरलाई चाहिँ लिनु है त एउटा यो भयो त्यस्तै गरी भाइ बहिनीहरूसँग सेट स्क्वायर पनि हुनसक्छ है सेट स्क्वायर पनि अगाडि राख्नु र अब रुलर भइहाल्यो त्यस्तै अर्को के चाहियो कम्पास चाहियो है ल यी औजारहरूलाई चाहिँ अगाडि राख्नुहोस् अब पेन्सिल इरेजर त राख्नुभएकै होला है र यी औजारहरू भयो भने हामीलाई यो परीक्षण गर्नलाई सजिलो हुन्छ है त ल एकपटक सबैले यो एउटा स्लाइडतिर पनि हेर्नु होला जस्तो त्रिभुजको अनुरूपता मैले अघि नै भने त्रिभुजको अनुरूपता भनेपछि अनुरूप त्रिभुज भनेको के हो अरे एकपटक फेरि म बुझाउँछु हेर्नुहोस् त कुनै दुईवटा त्रिभुजहरू कुनै दुई सामान्य अर्थमा हामीले के बुझ्नु पर्यो कुनै दुईवटा त्रिभुजहरू जसलाई यसरी एउटा माथि अर्को यसरी खप्ट्याउँदाखेरि हेर्नुहोस् त एउटा माथि अर्को खप्ट्याउँदाखेरि सबैतिर बराबर अब भाइ बहिनीहरूले यसरी खप्ट्याउनु भयो भने त बराबर भएन यो है अब यसलाई चाहिँ मिलाएर यो उस्तै उस्तै कोणहरू मिलाएर यसरी चाहिँ खप्ट्याउनु पर्छ यसरी खप्ट्याउँदाखेरि सबैतिर यसरी ठ्याक्कै बराबर छन् भने कहीँ पनि बढी घटी छैनन् भने त्यस्तोलाई हामी अनुरूप के त त्रिभुज भन्छौँ र अनुरूप हुनलाई हामीलाई के अवस्थाहरू चाहिन्छ अब जस्तो फेरि एकपल्ट हेर्नुहोस् त यो दुईवटा त्रिभुज मानौँ यो दुईवटा त्रिभुजहरू एउटा एबिसी र अर्को त्रिभुज के छ पिक्युआर र यसमा
अब यो एसी बराबर पिआर छ, क्युआर बराबर बिसी भयो, त्यस्तै गरी एसी बराबर पिक्यू भयो। जुन मैले भर्खर भनिहालेँ यो दुईवटा त्रिभुजका अब के त सबै यो भुजाहरू यहाँ बराबर भयो। साथसाथै यहाँ कोणहरू हेर्नुहोस् त, कोण बी र कोण क्यू बराबर। जस्तो यहाँ पनि अब यो कोण र यो कोण, यो चुच्चो परेको यो चुच्चो परेको, हेर्नुहोस् त यसरी खप्ट्याउँदाखेरि हेर्नुहोस् त यो ठ्याक्कै बराबर छ कि छैन, छ नि है। हो यसरी हेर्नुहोस् त यो कोण र यो कोण यहाँ बराबर भयो। त्यस्तै गरी अर्को के छ, ए बराबर पी, यो पनि जस्तो माथि पनि हेर्नुहोस् त यहाँ ल, यो जुन यो चुच्चो र यो दुवैको यो चुच्चोलाई यसरी मिलाउँदाखेरि यहाँ पनि के भयो हेर्नुहोस् त, यो कोण र यो कोण बराबर छन्, हो कि होइन। त्यस्तै गरी अर्को हेर्नुहोस् त, अर्को कोण यहाँ सी र आर पनि बराबर। यहाँ पनि हेर्नुहोस् त यो कोण र यो कोण, यो कोण हेर्नुहोस् त यहाँ यसरी खप्ट्याउँदाखेरि बराबर छ कि छैनन् त, छन् है। हो हेर्नुहोस् त ल, बढी घटी छ त छैन नि है। यसरी एउटा त्रिभुजको यो तीनैवटा भुजाहरू अर्को त्रिभुजको तीनैवटा भुजाहरूसँग साथसाथै एउटा त्रिभुजको यो तीनैवटा कोणहरू अर्को त्रिभुजका तीनैवटा कोणहरूसित चाहिँ बराबर भएका त्रिभुजहरू हामी के भन्छौँ त, अनुरूप त्रिभुज भनेर भन्छौँ होइन त। यहाँनिर त्रिभुज एबिसी अनुरूप त्रिभुज के त पिक्युआर छन् र सङ्केतमा लेख्दाखेरि हामीले त्रिभुज एबिसी अनुरूप त्रिभुज पिक्युआर भनेर यसरी लेख्छौँ। र मैले अघि नै भने यो नामाकरण भाइ बहिनीहरूले यहाँ एबिसी, यहाँ ए ड्यास बी ड्यास सी ड्यास त्यसरी अथवा एक्स वाइ जेड कुनै लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरूको किताबमा त्यहाँ ए ड्यास बी ड्यास सी ड्यास पनि दिइराखेको छ है। अब मैले अघि नै भने अनुरूप हुने अवस्थाहरूबारे हामीले छलफल गऱ्यौँ। के छन् त, एउटा भू तथ्य अथवा एउटा त्रिभुजको तीनैवटा भुजा अर्को त्रिभुजको तीनैवटा भुजाहरूसित क्रमशः बराबर छन् भने पनि त्रिभुजहरू के हुने भयो, अनुरूप हुने भयो। त्यस्तै गरी भू तथ्य एउटा त्रिभुजको दुईवटा भुजा अर्को त्रिभुजको दुईवटा भुजासँग बराबर, साथै ती दुई भुजाहरूबाट बनेको कोण दुवै त्रिभुजमा यदि बराबर छन् भने पनि ती त्रिभुजहरू के हुने भयो, अनुरूप हुने भयो। र तेस्रो हाम्रो अर्को के छ त, को भूको तथ्य भनेपछि एउटा त्रिभुजको जुन अघि हामीले छलफल, एउटा त्रिभुजको दुईवटा कोण अर्को त्रिभुजको दुईवटा कोणसँग बराबर, साथसाथै ती दुई कोणहरूबाट बनेको भुजाहरू पनि बराबर छन् भने यसलाई हामी कोभूको तथ्य भनेर भन्छौँ। र अर्को सकभू तथ्य भनेको कस्तो त भन्दा एउटा त्रिभुज जस्तो अब यहाँ समकोण कर्ण र भुजा यही हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त भाइ, यो सकभू तथ्यलाई यहाँ पनि हेर्न सक्नुहुन्छ। यो दुईवटा त्रिभुजहरू हेर्नुहोस् है त, जस्तो यो समकोण त्रिभुजहरू हो नि होइन, किन यो 90 डिग्री भएपछि हामी यस्ता त्रिभुजलाई समकोण त्रिभुज भनेर भन्छौँ, समकोणी त्रिभुज होइन त। र यहाँनिर अब सकभू तथ्य भनेपछि कस्तो, सकभू हेर्नुहोस् है, सकभू तथ्य भनेपछि दुईटा समकोणी त्रिभुजहरूमा अब यो एउटा कोण त के हुने भयो, हेर्नुहोस् त यो समकोण भयो, यसलाई हामी के भन्छौँ, यो समकोण 90 डिग्री छ नि होइन, समकोण। र यो पनि के भयो त, समकोण, यो दुवै समकोण छ कि छैन त। र यसलाई हामीले यहाँ सबाट मात्र यसरी यो जुन सकभूमा सले हामीले यसरी चाहिँ यो जनाएको है, यो भयो। र अर्को क भनेको कर्ण कस्तोलाई भन्ने, समकोण त्रिभुजको यो समकोणको सम्मुख भुजा जुन छ यो भुजालाई हामी के भन्छौँ त, कर्ण। यो भुजा भनेको कर्ण, हाइपोटेन्युज भनेर भन्छौँ। र यसलाई हामी यहाँ कले मात्र जनाएको है। त्यस्तै गरी यो पनि यहाँ कर्ण भयो हो, यो पनि के भयो त, कर्ण। र समकोण दुवै त्रिभुजमा समकोण बराबर भयो। त्यस्तै गरी कर्ण पनि नाप बराबर। र अर्को के चाहियो, एउटा भुजा चाहियो। अब भुजा यहाँ कतिवटा बाँकी छ र, कर्ण त बराबर भयो, अर्को भुजा भनेको एउटा यो छ, यो र यो छ, र अर्को यो र यो हो, उस्तै खालको। अब जस्तो यो छोटो भएको छोटोसँग यो लामो भएको लामोसँगै बराबर हुनु पऱ्यो होइन। अब यो र यो त बराबर, यहाँ छोटो र लामो त बराबर हुँदैन। अब भाइ बहिनीहरूले यो भुजा र यो भुजा बराबर पनि देखाउन सक्नुहुन्छ अथवा यो बराबर यो पनि देखाउन सक्नुहुन्छ। अब जस्तो यो भयो भने के हुने भयो, यो एउटा हामीले
भुजा यसलाई लियौँ भने अर्कोमा के हुने भयो, यो हुने भयो होइन। यो पनि भुजा, यो फु भनेर यसलाई यसरी हेर्नुहोस् त। यो दुईवटा समकोणी त्रिभुजहरूमा एउटा कोण समकोण, त्यस्तै यसको कर्णहरूको नाप बराबर र अनि अर्को एउटा भुजाहरू बराबर भएको अवस्थामा ती त्रिभुजहरू के हुन्छन् त, अनुरूप हुन्छन्, जसलाई हामी सकभु तथ्य अथवा यसलाई हामी आरएचएस एक्जियोम भनेर भन्छौँ है त। अब हामी यी तथ्यहरूलाई चाहिँ कसरी परीक्षण गर्ने त्यो बारे छलफल गर्छौँ। अब जस्तो पहिलो मैले अघि नै भने को फु को तथ्य। को फु को तथ्य भनेपछि कोण हेर्नुहोस् त, दुईवटा त्रिभुजहरू यहाँ पिक्युआर र यहाँ एक्सवाइजेड लिउँ। हेर्नुहोस् है, को फु को तथ्य। को फु को तथ्यको लागि के हुनु पर्यो, दुईवटा। अब एउटा कुनै भुजा लिउँ पहिला, जस्तो क्युआर बराबर वाइजेड भयो यहाँनिर। अब यो जुन पिक्युआर कोण र मानौँ यहाँ एक्सवाइजेड यो र यो बराबर छन्। त्यस्तै गरी पिआरक्यू र एक्सजेडवाई यो कोण बराबर। अब यहाँ भाइ बहिनीहरूले एउटा धर्को उस्तै राख्दाखेरि कुनसँग कुन बराबर यो अलिक कन्फ्युज हुनसक्छ। त्यसर्थ यो सङ्केतमा हामीले यसरी चाहिँ यो कोणलाई जनाउनलाई दुईवटा धर्को लेख्ने होइन कि यो उस्तै कोणहरू भनेर देखाउनलाई यो दुईवटा धर्को हामीले राखेको है, नत्र एउटा मात्र यसरी यति मात्र गर्ने हो कोणलाई जनाउनलाई है त। जस्तो यहाँ क्यु बराबर वाइ, आर बराबर जेड र क्युआर बराबर वाइजेड हो। र यस्तो अवस्थामा पनि यो त्रिभुजहरू के हुन्छन् त, अनुरूप हुन्छन्। र त्रिभुजहरू अनुरूप भएपछि अब त्यसका बाँकी भुजाहरू उस्तै बाँकी भुजाहरू बाँकी कोणहरू के हुन्छन् त, बराबर नै हुन्छन्। र यी कुराहरूलाई अब हामी यहाँ परीक्षणबाट गर्छौँ है त। ल यता स्लाइडमा हेर्नुहोस्। जस्तो सबभन्दा पहिले हामीले के गर्नु पर्यो, एउटा कुनै त्रिभुज अब जस्तो यहाँ मैले यहाँ यो त्रिभुज एबिसी लिएको छु। अब भाइ बहिनीहरूले पनि यो रुलर जुन छ, भाइ बहिनीहरूसँग त छ नि है, रुलर प्रयोग गरेर कुनै यस्तै एउटा त्रिभुजलाई बनाउनुहोस् है त, त्रिभुज बनाउनुहोस्। र त्यसपछि के गर्ने त भन्दा यो बिसी एउटा आधार जे छ, अब नामाकरण भाइ बहिनीहरूले एक्सवाइजेड एबिसी जे पनि राख्न सक्नुहुन्छ। अहिले यहाँ यो बिसी आधार जुन छ त्यही आधार बराबरको एउटा अर्को यहाँ आधार हामीले के खिच्छौँ त, क्युआर। जस्तो रुलरलाई अब अर्को कुनै ठाउँमा यसरी लगेर यहाँनिर बिसीको नाप बराबर यो हामी यसरी खिच्छौँ र यसलाई हामी क्युआर भनेर यसरी लेखौँ। अब त्यसपछि के गर्ने त हेर्नुहोस् त, कम्पासको प्रयोग गरी यो कोण बी बराबर कोण क्यू खिच्ने। र अब यसको लागि भाइ बहिनीहरूले यो यहाँ अहिले यो कम्पासको प्रयोग गरेर यहाँ गरेको छु हेर्नुहोस् है। सबैले हामी प्रोट्र्याक्टर प्रयोग गरेर पनि गर्छौँ, त्यो पछि यो पछाडि हामी फेरि छलफल गरौँला। अहिले कम्पास प्रयोग गरेर कसरी गर्ने त्यो सबैले हेर्नुहोस् है त। जस्तो हामीले कुनै कोण बराबर अर्को कोण बराबर कोण बनाउने त हामीले अघिल्लो कक्षाहरूमा पनि गरिसकेकै छौँ। तसर्थ जस्तो कोण बी कति डिग्री छ त्यही नाप बराबरको कोण चाहिँ हामी क्यूमा बनाउँछौँ। त्यसको लागि के गर्नु पर्यो, कम्पासलाई चाहिँ यसरी कुनै यो चाप लिएर, कम्पासमा कुनै चाप लिएर बिन्दु यो बीमा कम्पासको चुचो राखेर सिसा कलमको चुचोलाई यो आधार बिसीकोमा यसरी छुने गरी मिलाउनु पर्यो। र अब यो कुनै एउटा चाप लिएर यसरी चाहिँ घुमाउने, ठिक छ है। र अब यो जुन कम्पास हामीले जति चाप लियौँ यसलाई नबिगारिकन, कम्पासको चापलाई घटिबढी गर्न मिल्दैन र जति चाप लिएका हौँ त्यही चाप यहाँ बिन्दु क्यूमा अब कम्पासको चुचो राखेर यसरी अघि जसरी यहाँ हामीले माथि लियौँ त्यसरी नै राखेर यसलाई यसरी घुमाइदिने। र त्यसपछि अब के गर्छौँ त भन्दा यो कम्पासको चुचो र पेन्सिलको चुचोलाई चाहिँ यहाँ यसरी यो जुन एबी र बिसीमा जहाँ काटेको छ त्यहाँ यसरी चाहिँ मिलाउने। कम्पासको चुचो एक ठाउँमा, पेन्सिलको चुचो यसरी एक ठाउँमा मिलाएपछि अब यो जुन कम्पास छ त्यसलाई नबिगारिकन, यो चाप जति आयो त्यसलाई नबिगारिकन कम्पासको चुचोलाई चाहिँ यहाँ आधार क्युआरको यसरी यो बिन्दुमा राखेर यसरी घुमाउने।
यो चापलाई चाहिँ अघि जुन लिएको चापलाई काट्नुपर्छ, जता पाए त्यता यो काट्न मिल्दैन, यही अघि जुन लिएको चापमा काट्नुपर्छ है त। ठिक छ, यति गरिसक्नुभयो सबैले। फेरि एकपटक हेर्नुहोस् त के गर्नु पर्यो। सबभन्दा पहिले कम्पासको चुच्चोलाई बीमा राख्ने र कुनै चाप लिएर यसलाई यसरी घुमाउने। फेरि अब यो कम्पासको चुच्चोलाई अब क्यूमा राख्ने, कम्पासलाई कुनै त्यो जसरी मैले अघि भने यो भाइ बहिनीहरूले जति यो चाप लिनुभएको छ यो चाप चाहिँ एकचोटि अब यति चाप लिएर काट्यो भने फेरि यो घटिबढी नगरिकन अघि जति राखेको त्यसलाई त्यति नै राखेर चाहिँ काट्नुपर्छ है। क्यूमा राख्यो, क्यूबाट पनि यसरी काट्यो। अब के गर्ने, कम्पास र यो पेन्सिलको चुच्चोलाई यो बिन्दुहरूमा चाहिँ मिलाउने। यो भनेको कसरी भने फेरि एकपटक हेर्नुहोस् त। जस्तो अब यहाँनिर अब कुनै यहाँ एउटा कोण अब यहाँ हामीले लियौँ, मानौँ जस्तो यहाँनिर एउटा हेर्नुहोस् त यता यो कोण बराबर हामीले अब अर्को यही नाप बराबरको अर्को कोण बनाउनु पर्यो भने के गर्छौँ त, सबभन्दा पहिले हामीले एउटा चाहिँ रेखा खिच्छौँ। जस्तो यहाँ एउटा रेखा यसरी यसरी खिच्यौँ हैन त। ल अब के गर्छौँ त, यो यसरी यो कुनै चाप, अब यो धेरै ठुलो सानो, यो धेरै सानो पनि नलिने धेरै ठुलो पनि नलिने, यो आफ्नो कपीको साइज अनुसार मिलाएर यो चाप चाहिँ हामीले यसरी लिनुपर्छ। र यसरी अब यो यहाँ जुन छ यो जुन आधारबाट यसरी मिलाएर यो यसरी लाने है। र यसो लाँदाखेरि यो अलिकति बढी गयो नि केही फरक पर्दैन। र अब यो कम्पासको चुच्चोलाई यो जुन चाप अघि जति लियौँ त्यति नै राखेर यो जुन अघि खिचेको अर्को रेखाखण्डमा यसरी आधारबाट यसलाई यसरी यसरी खिच्ने है। त्यसपछि अब यो जुन छ नि पेन्सिल, अब यो जुन यहाँ भाइ बहिनीहरूको यो कम्पासको चुच्चोलाई यसरी राखेर यो माथि यो मिलाउने, यो अब चाहिँ यो घटिबढी गर्न मिल्छ भाइ बहिनीहरूले, यो यसरी ठ्याक्क मिलाउने यसरी। र यसरी मिलेपछि अब यसलाई नबिगारिकन कम्पासको चुच्चोलाई यहाँ राखेर यसरी काट्ने। अब यो काट्नु पर्यो। र अनि यति गरिसकेपछि अब के गर्नु पर्यो त, यो जुन बिन्दु छ यो बिन्दुसँग यो बिन्दुलाई चाहिँ मिलाउने। यसरी मिलाएर यो हामीले जोड्यौँ भने अब यो कोण र यो कोण के हुने भयो त, बराबर हुने भयो। यसरी हामी बराबर कोण बनाउने त अघिल्लो कक्षाहरूमा छलफल गरिसकेका छौँ। हो यही आधारमा यो हामी गर्न सक्छौँ है त। जस्तो अब यहाँ यसरी यो चाप काटिसकेपछि मैले भर्खर भनिहालेँ यो नाप्ने। अब यसरी यो नाप्यो र यहाँ बिन्दु जुन यो आधार बिन्दु जुन ठाउँमा काटेको छ त्यहाँ चाहिँ यो कम्पास यसरी चुच्चो राखेर यसलाई यसरी काट्ने। र अब यो क्यूसँग यो काटेको बिन्दुलाई चाहिँ के गर्नु पर्यो, जोड्नु पर्यो। त्यस्तै तरिकाले अब यो बिन्दु सीमा जति डिग्रीको यो कोण बनेको छ एसीबी त्यति नै बराबरको यहाँ कोण आरमा खिच्ने। त्यसको लागि पनि अघिकै तरिका हामी दोहोऱ्याउन सक्छौँ। जस्तो यहाँ कुनै चाप लिएर यसरी काट्यो, कम्पासको यो चापलाई नबिगारिकन आरमा कम्पासको चुच्चो राखेर यसलाई पनि यसरी काट्ने। अब के गर्नु पर्यो, यो नाप्नु पर्यो अहिलेको जस्तै। हेर्नुहोस् है, यो दुईवटा चाहिँ यसरी मिलाएर अब कम्पासको चुच्चोलाई यहाँ ल्याउनुहोस् र यहाँबाट अब यो चाप यसरी काट्ने। र यसरी काट्दाखेरि यति भयो नि त होइन। र अब यो काटेको बिन्दु र यो आर जोड्ने, यो दुईटालाई चाहिँ यसरी मिलाएर यो जोड्यौँ भने के हुने भयो त, हेर्नुहोस् त यो आर र यो सी कोण चाहिँ के भयो त, बराबर। फेरि एकपटक हेर्नुहोस् त के गर्नु पर्यो रे, सबभन्दा पहिले यो त्रिभुज बनायो र त्रिभुजको यो आधार बिसी जति छ त्यति नाप बराबर यो क्युआर खिच्ने। अनि यत्तिकै अब यो बिसी जति छ क्युआर खिचिसकेपछि यो बिन्दु बी हेर्नुहोस् त यहाँ बिसी बराबर हामीले के गर्यौँ, क्युआर खिच्यौँ है। त्यसपछि अब यो बिन्दु बी जति छ यो बराबर कोण क्यूमा बनाउने। र त्यस्तै गरी यो बिन्दु अर्को कुन छ सीमा बनेको यो कोण जति छ यो आरमा पनि त्यति नै कोण बनाउने। र अनि यो जुन कोणहरू खिच्दाखेरिको जुन आएको यो रेखाहरू काटिएको बिन्दुलाई चाहिँ हामी कुनै नाम राख्यौँ, पी राख्यौँ है। र
र यसरी गर्दाखेरि चाहिँ अब यो दुईवटा त्रिभुजहरू के हुन्छन् त अनुरूप हुन्छन्। अनुरूप हुनलाई अब मैले अघि नै भने अब यहाँ बाँकी भुजाहरू बाँकी कोणहरू पनि के हुनु पर्यो बराबर हुनु पर्यो। जस्तो हेर्नुहोस् त यो एबी कति छ यहाँ नापेर हेरौँ त। एबी कति छ 4.8 छ। 5 छ त छैन है अलिकति छैन हेर्नुहोस् त 4 पोइन्ट कति छ 8 सेन्टिमिटर। त्यस्तै गरी अब पी क्युब नापौँ त यो पनि 4.8 सेन्टिमिटर नै छ हो। अर्को एसी कति छ त हेर्नुहोस् त एसी कति छ त 6.2 सेन्टिमिटर। त्यस्तै गरी अर्को यो पिआर पनि नापौँ पिआर पनि 6.2 नै आयो हेर्नुहोस् त। हामीले यो तीनवटा अब यो बी बराबर क्यू सी बराबर आर अनि बीसी बराबर क्यूआर त हामीले पहिल्यै खिचेको भयो। अब यहाँ हामीले यो दुईवटा भुजाहरू पनि बराबर पायौँ नि त हैन। र अब बाँकी रह्यो कोण ए र कोण पी। यो कोण पनि त बराबर हुनु पर्यो नि हो कि हैन। कोण यो ए कति छ त हेर्नुहोस् त यहाँबाट यसो नापेर हेर्नुहोस् त कति आयो। यो भाइ बहिनीहरूलाई कन्फ्युज हुनसक्छ जहिले यो मिलाउँदाखेरि यो कम्पासको सेन्टर जुन छ त्यसलाई यो बिन्दु जुन ए बिन्दुमा चाहिँ मिलाएर यो जिरो भएको यो रेखालाई चाहिँ यो एबी रेखा माथि खप्ट्याउनु पर्छ है। र अब यो कतिबाट अनि जिरोदेखि यहाँ यो बढ्दो क्रमको जुन छ यो नापहरूबाट जानुपर्छ। जस्तो 10 20 30 40 50 60 कति छ त यो 65 डिग्री छ 64 भन्दा अलि 65 डिग्री छ हो। त्यस्तै गरी अब यो कोण पनि नापौँ त यहाँ पनि कति छ हेर्नुहोस् त यो पनि 65 डिग्री नै छ हो। यसरी के भयो त यो बाँकी यो भुजाहरू पनि सबै के भयो त बराबर नै आयो। अर्थात् त्रिभुजहरू के भयो त यहाँ अनुरूप भयो नि त हैन। तसर्थ हामी लेख्न सक्छौँ यहाँ त्रिभुज यो एबीसी अनुरूप त्रिभुज के त पिक्युआर र सङ्केतमा लेख्दाखेरि त्रिभुज एबीसी अनुरूप त्रिभुज पिक्युआर भनेर यसरी लेख्छौँ। फेरि एकपटक हेर्नुहोस् त कुनै दुईवटा त्रिभुज एउटा कोण बराबर त्यस्तै अर्को अब बीसी बराबर क्यूआर भयो अर्को यो सी बराबर आर कोण भयो। दुईटा कोण र दुईवटा कोणबाट यो जुन बीचको भुजा भनौँ न दुईवटा यो कोणहरू बीचको जुन यो भुजा दुवैमा यदि बराबर छन् भने यस्ता त्रिभुजहरू के हुने भयो अनुरूप हुने भयो। चित्रमा हामी भन्न सक्छौँ त्रिभुज एबीसी अनुरूप त्रिभुज के त पिक्युआर। यसलाई हामी के भन्ने भयो त को भू को तथ्य अथवा एएसए एक्जियम भनेर भन्छौँ। र मैले अघि नै भने अब यो तथ्यलाई अहिले हामीले यहाँ के गर्यौँ कम्पास प्रयोग गरेर गर्यौँ र प्रोट्र्याक्टरको प्रयोगबाट पनि भाइ बहिनीहरूले यो गर्न सक्नुहुन्छ है त। यसको लागि के गर्नु पर्यो त भन्दा यता हेर्नुहोस्। अब यस्तै सबभन्दा पहिले एउटा यहाँ कुनै त्रिभुज बनाऊ। यसरी एउटा कुनै त्रिभुज बनायौँ एबिसी र अब यसको यो जुन आधार हामीले यहाँ लिन्छौँ त्यति नाप बराबर एउटा आधार अर्को खिच्ने। जस्तो यहाँ यो कति छ त हेर्नुहोस् त भाइ बहिनीहरूले पनि मैले गरेको जस्तै यहाँ गर्नु है त। यसरी मिलाउँदाखेरि यो कति भयो 31.5 सेन्टिमिटर छ र यहाँ कुनै ठाउँमा उतिकै नाप बराबर यहाँ यसरी यो 31.5 चाहिँ हामीले यहाँ खिचौँ र यसलाई कुनै नाम जस्तो XY भनेर लेख्यौँ हो। यहाँनिर यो 31.5 सेन्टिमिटर छ र यो पनि कति भयो त 31.5 सेन्टिमिटर नै भयो। अब कम्पास प्रयोग गर्दा त अघि गरिहाल्यो हामीले होइन। प्रोट्र्याक्टरबाट पनि अब भाइ बहिनीहरूले यो बी र सी कोणहरू कति कति छन् यो नापेर यहाँ एक्स र वाइमा बनाउने। जस्तो यो प्रोट्र्याक्टरलाई प्रयोग गरेर यसरी हेर्नुहोस् त यहाँ जिरोको माथि ठ्याक्कै यो लाइन बीसीको माथि जिरोको लाइन यो यसरी खप्ट्याउनु पर्यो र अब 10 20 30 40 50 ठ्याक्कै कति डिग्री छ त 60 डिग्री छ। अब यो 60 डिग्री कहाँ बनाउनु यो बिन्दु एक्समा चाहिँ बनाउनु पर्यो। यो बिन्दु एक्समा 60 डिग्री बनाउनु पर्यो हेर्नुहोस् त यसरी र यसरी पहिला मिलाउनु पर्यो र अब 60 डिग्रीमा यहाँ चिन्ह लगाउनुहोस् र अनि यो बिन्दु दुईटा यो र यो मिलाएपछि
यसरी यो तान्यौँ। यो अब यो कोण र यो कोण केबाट बराबर भयो। यो 60 डिग्री छ, यो पनि कति डिग्री भयो? 60 डिग्री नै भयो नि, हैन? अब त्यस्तै कोण सी बराबर कोण वाइ बनाऊ। सी कति डिग्री छ त? यो पनि नापौँ। यसरी हेर्नुहोस् त। अब सी नाप्नको लागि त यताबाट नाप्ने होइन नि त, यताको जिरोले यो बिसी खप्टिएको हुनाले यहाँबाट 10, 20, 30 कति छ? 40, अलिकति छैन, 1 डिग्री छैन भनेपछि कति भयो? 39। यो कति डिग्री भयो त? 39 डिग्री भनेर यो लेखौँ। र अब यो कोण 39C भएकोले वाइमा पनि 39 डिग्री बनाउनु पर्यो। वाइमा पनि कति त? 39 डिग्री नै बनाउने। यसको लागि अब यो प्रोट्र्याक्टरको यो सेन्टरलाई यहाँ अहिको जस्तै वाइमा, यो वाइको जुन बिन्दु छ यसमा यसरी मिलाउनुहोस्, यसरी। र अब यहाँ अहिको जस्तै 10, 20, 30, 40 यो भयो 39 यहाँनिर छ हो, यसरी चिन्ह लाउनुहोस्। र त्यसपछि अब रुलरको सहायताले यो बिन्दु र यो बिन्दुलाई चाहिँ के गर्ने? यसरी मिलाउने र मिलाएर यो दुईटा यसरी जोडेर पुगेन, यसलाई यसरी लम्ब्याउनु पर्यो, यहाँ काट्नु पर्यो नि त, हैन? र यो कोण पनि कति भयो त? 39 डिग्री भयो। र अब यो जुन दुईवटा कोणहरू काटिएको बिन्दुलाई कुनै नाम राखौँ? जेड। र यस्तो अवस्थामा अब यो दुईवटा त्रिभुजहरू के हुने हुन्छन् त? अनुरूप हुन्छन्। र अनुरूप भने मैले अघि नै भने अब यसको यो बाँकी भएका भुजाहरू र बाँकी भएका कोणहरू पनि सबै के हुनु पर्यो? बराबर हुनु पर्यो। जस्तो कि अब यो भुजा त हामीले बराबर नाप्यौँ नि, तर यिनीहरू त बराबर नापेका थिएनौँ है। के गर्नु पर्यो अब? हेर्नुहोस् त, यो नापेर हेरौँ त। एबी कति छ? यो 20.5 सेन्टिमिटर छ। यो कति छ त? यो पनि 20.5 सेन्टिमिटर नै छ है, 20.5 सेन्टिमिटर। यो पनि 20.5 सेन्टिमिटर। त्यस्तै गरी यो हेर्नुहोस् त, यो 28 सेन्टिमिटर छ र यो कति छ त? हेर्नुहोस् त, यो पनि 28 सेन्टिमिटर नै छ हो। बाँकी यो बराबर भयो कि भएन? उस्तै भुजाहरू। र त्यस्तै अब यो कोण र यो कोण पनि त बराबर हुनु पर्यो। हेर्नुहोस् त, यो कोण कति छ? कति छ? हेर्नुहोस् त, 80, यहाँबाट 80, 81 हो। यो कति भयो? 81 डिग्री भयो। त्यस्तै यो कोण कति छ त? यसरी यो मिलाएपछि यो पनि 81 डिग्री नै भयो। यसरी यो दुईवटा त्रिभुजहरूलाई हामी यो के त कोफ हो को तथ्यबाट यसरी चाहिँ हामी गर्न सक्छौँ है। यो भयो प्रोट्र्याक्टर प्रयोग गरेर हामीले गऱ्यौँ। कम्पासबाट अघि गरिहाल्यौँ है। भाइ बहिनीहरूले पनि दुवै यो प्रयोग गरेर गर्नु होला है त। अब एउटा अर्को हामी सकभु तथ्य। अब सकभु तथ्यको परीक्षण चाहिँ हामी फेरि सकभु भनेपछि समकोण कर्ण र भुजाहरू बराबर। यसलाई हामी यसरी हेर्नुहोस् त, सबभन्दा पहिले के गर्नु पर्यो? एउटा यो समकोण त्रिभुज बनाउनु पर्यो। भाइ बहिनीहरूले यो आफूसँग भएको सेट स्क्वायरबाट पनि यो समकोण त्रिभुज बनाउन सकिन्छ, किन यहाँ 90 डिग्री छ कि छैन? छ नि है। अनि अब यसमा यो जति आधार छ बिसी अहिको जस्तै यो आधार यहाँ खिच्ने, यो जति सेन्टिमिटर छ त्यति नै, 5 सेन्टिमिटर छ, यहाँ पनि 5 खिच्यौँ। अनि के गर्नु पर्यो? अब यहाँ कम्पास यो 90 डिग्री भएकोले यहाँ पनि क्यूमा 90 डिग्री कोण बनाउनु पर्यो। 90 डिग्री त हामीले अघिल्लो कक्षामा बनाइसकेका छौँ है। यो यसरी यो भाइ बहिनीहरूले यो धेरै पटक 90 डिग्रीको कोण त बनाइसक्नु भयो। फेरि यहाँबाट यसरी काट्यो, 90 डिग्री त बन्यो कि बनेन? यति त सबैलाई आउँछ नि है। यो 90 डिग्री बनायो। 90 बनाएपछि अब यहाँ यो समकोण भयो दुवैमा र एउटा भुजा यो भइहाल्यो। र यो कर्ण एसी जति छ त्यति नाप्ने पहिला। यो एसी जति नाप्छ, अब यो नाप लिएपछि कम्पासलाई नबिगारिकन यो बिन्दु आरमा कम्पासको यो चुच्चो राखेर यसरी काट्ने। र त्यसपछि यो बिन्दु के त आर र यो काटेको बिन्दुलाई चाहिँ के गर्नु पर्यो? जोड्नु पर्यो र यसलाई कुनै नाम पिदियौँ। र यसरी चाहिँ हामीले यो समकोण बनायौँ। समकोण त्रिभुजको यो आधारसँग बराबर खिच्यौँ र कम्पास अथवा यहाँ पनि प्रोट्र्याक्टर युज गरेर पनि यो कोण 90 बनाउन सक्नुहुन्छ।
अनि एसी बराबरको चाहिँ यहाँ पिआर चाहिँ रेखा खिच्यौँ र यसमा चाहिँ अब हेर्नुहोस् त समकोण अनि यो केबाट कर्ण कर्ण बराबर र यो एउटा भुजाहरू बराबर भयो र यसमा अब यो नापेर हेरौँ त कति बाँकी भुजा कोणहरू नाप्दा यो 38 आयो। त्यस्तै यो पनि कति भयो 38 भयो र त्यस्तै यो कोण कति त 52 भयो र यो कोण हेर्नुहोस् त यो कोण पनि 52 नै भयो भने यो भुजा अब एबी बाँकी छ नि त होइन। एबी कति आयो 5 सेन्टिमिटर भयो। पिक्यू कति छ पिक्यू पनि 5 सेन्टिमिटर नै भयो भनेपछि त यी त्रिभुजहरू दुईटा केबाट अनुरूप भयो। यसरी समकोण कर्ण भुजा अथवा सकभु तथ्यबाट पनि त्रिभुजहरू के हुन्छन् त अनुरूप हुन्छन् हैन त। कुनै दुईटा त्रिभुजमा एउटा कोण समकोण एउटा कर्ण कर्ण बराबर र एउटा भुजा बराबर भयो भने ती त्रिभुजहरू चाहिँ के हुन्छन् त अनुरूप हुन्छन् जसलाई हामी सकभु तथ्य अथवा राइट यो एङ्गल हाइपोटेन्युज र साइड आरएचएस एक्जियम भनेर भन्छौँ। ल भाइ बहिनीहरू यो जुन आज हामीले गऱ्यौँ यी जुन तथ्यहरूलाई भाइ बहिनीहरूले पनि आफ्नो किताबमा पनि दिएको छ त्यही अनुसार गर्नुहोला र बाँकी अब अर्को कक्षामा हामी अर्कै पाठ लिएर फेरि छलफल गरौँला। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस्त।